कि एउटा बक्स छ के को भन्नुभयो होला। आज म तपाईहरुको लागि नयाँ Nokia 5 नयाँ प्रिमियम डिजाइनमा आएको छ, त्यसको अनबक्सिङ गर्न गइरहेको छु। यसको स्पेसिफिकेसन हेरिहाल्नुस्। एन्ड्रोइड नगद छ, प्रिमियम क्वालिटी छ, एल्युमिनियमको 4G छ बोथ सिममा, 2GB र्याम छ, इन्टरनल 16 छ, 64 बिट octa-core प्रोसेसर छ जुन कि स्न्यापड्र्यागन Qualcomm को हो। अनि 5.2 इन्चेसको HD डिस्प्ले छ, 13 मेगापिक्सलको रियर क्यामेरा छ, अनि फ्रन्ट त अब यसको अटो फोकस क्यामेरा। यति नै हो यसमा दिएको। अरु चाहिँ हेरौँ अब भित्र के छ है। यो चाहिँ Nokia को हात, तर यो हात कसको हो भने चाहिँ अहिलेसम्म थाहा भएको छैन। यो फोन सुरुमा चाहिँ फोनलाई साइडमा राखौँ, यसको भित्र हेरौँ के छ। अब वारेन्टी कार्ड, गाइड म्यानुअल, स्टिमुलेटेड टुल, अनि बक्स छ, स्पिकर छ, डाटा केबल, 3.5mm ज्याक, र Nokia को ब्रान्डिङ भएको एडाप्टर जुन चाहिँ छ 5 भोल्टको। यति नै हो। अब हेर मोबाइल चाहिँ प्रिमियम लुक छ, साइनी लुक छ, पछाडि अगाडि छ, तल छ चार्जिङ पोर्ट, माथि छ इयरफोन, साइड बटन छ, लेफ्ट साइडमा छ सिमेन्ज। अब अन गरौँ है सेटलाई। हेर्दा फोन स्टाइलिस छ है। यसको सिम हाल्ने चाहिँ दुईटा छुट्टै छुट्टै पोर्ट दिएको रहेछ, अरूमा अब एउटै हुन्थ्यो। फोन स्टार्ट भइसकेको छ। मैले यसलाई बुट गरिसकेको छु, केही छैन एपहरु। अब यसमा Nokia को अब कम्पनीको एप छ। क्यामेरा हेरौँ, फ्रन्ट क्यामेरा हेर्नु, रियर क्यामेरा हेर्नु, निकै बवाल फोटो खिच्छ। फोटो क्वालिटी हेर्न सक्नुहुन्छ, निकै राम्रो छ। डिम लाइटमा पनि पुरै बुझिन्छ। यसको सेटिङ हेर्नु, सेटिङमा के छ। अरु त त्यस्तै हो। Nokia नाम छ, मोडल T81053 छ, नगडमा चलिरहेछ, लेटेस्ट अपडेट रहेछ जुन 2017। अझै आउँछ लेटेस्ट। अब त यति नै हो। Thank you for watching. Please do like, subscribe and comment on my channel. Thank you.